संविधानको धारा 294 मा संवैधानिक निकायले आफ्नो वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष बुझाउने र राष्ट्रपतिले प्रधानमन्त्री मार्फत त्यस्तो प्रतिवेदन संघीय संसदमा पेश गर्ने व्यवस्था छ। संसदमा पेश भएका ती प्रतिवेदन संसदका विषयगत समितिमा छलफलका लागि पठाइन्छ। प्रतिनिधि सभा नियमावलीको नियम 170 मा कुन समितिले कुन निकायको प्रतिवेदन हेर्ने भन्ने उल्लेख गरिएको छ। तर संसदमा बुझाइएका संवैधानिक निकायका प्रतिवेदनमाथि खासै छलफल गरिएको छैन। संवैधानिक निकायभित्र हुने व्यथिति संसद र संसदीय समितिको व्यवस्थाले सामसुम भइरहेका छन्। ग्यालेक्सी राजनैतिक संवाददाता सृजना घिमिरेको यो सामग्री। राष्ट्रपति कार्यालयदेखि सर्वोच्च अदालत, संघीय संसद, सुरक्षा निकाय हुँदै सबै सरकारी कार्यालयको लेखा परीक्षण गर्ने शक्तिशाली संवैधानिक निकाय हो महालेखा परीक्षकको कार्यालय। राष्ट्रपतिलाई बुझाएपछि संसदमा पुग्ने महालेखाको प्रतिवेदन सार्वजनिक लेखा समितिले हेर्छ। महालेखा अहिले आफ्नो 59औं प्रतिवेदन बनाउने तयारीमा छ। तर समितिले 56औं वार्षिक प्रतिवेदन माथिको छलफल समेत सकेको छैन। समितिको ढिलासुस्तीले बेरुजु फर्च्योटको विषय धेरै पेचिलो बनेको छ। समितिले 56औं प्रतिवेदनकै छलफल नसक्दा सम्बन्धित कार्यालयले महालेखाका कर्मचारीसँग मिलेर 43 करोडको बेरुजु लिखतबाट हटाएको विषय हामीले शनिबार प्रसारण गरेका थियौं। अख्तियार दुरुपयोग अनुसन्धान आयोग भ्रष्टाचारको अनुसन्धान गरी अदालतमा मुद्दा चलाउने शक्तिशाली अर्को संवैधानिक आयोग हो। उसले विशेष अदालतले अभियुक्तलाई सफाई दिएका प्राय मुद्दामा सर्वोच्च अदालतमा पुनरावेदन गर्छ। यो उसको संवैधानिक दायित्व पनि हो। तर विशेषबाट कुनै कारणले सफाई पाएका ठूला भ्रष्टाचारका केही आरोपीले अख्तियारका पदाधिकारी दाहिना भइदिँदा सधैँका लागि अभयदान पाएका छन्। पूर्व मन्त्री, सुरक्षा निकायका अधिकारी, उच्च आर्थिक हैसियत भएका कर्मचारी र प्रभावशाली व्यक्ति विशेषका हकमा अख्तियारले गुपचुप निर्णय गरेर उन्मुक्ति दिने गरेको पनि बाहिर आउने गरेको छ। तर भ्रष्टाचारका ठूला मुद्दामा पुनरावेदन किन गरिँदैन र गुपचुप रूपमा किन उन्मुक्ति दिइन्छ? अख्तियारका पदाधिकारीलाई बोलाएर संसदीय समितिले सोध्न सकेको छैन। नियमावली अनुसार अख्तियारको वार्षिक प्रतिवेदनमाथि छलफल गर्ने जिम्मेवारी राज्य व्यवस्था समितिको हो। तर समितिका अनुसार संघीय संसद सुरु भएता समितिमा पुगेका कुनै पनि वार्षिक प्रतिवेदनमाथि टुङ्ग्याउने गरी छलफल भएको छैन। यसबाहेक निर्वाचन आयोग र लोकसेवा आयोगको प्रतिवेदन पनि यही समितिमा जाने हो। तर विडम्बना, यी कुनै पनि निकायका प्रतिवेदनमा समितिको नजर पर्न सकेको छैन। 2078 असोज यता यो समितिमा सभापति नै छैनन्। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको प्रतिवेदन अर्थ समितिमा पुग्छ। तर समिति सचिवालयका अनुसार अहिलेसम्म एउटा प्रतिवेदनमाथि सामान्य छलफल त भएको छ, तर त्यसमा समितिले ठोस निष्कर्ष दिन सकेको छैन। राष्ट्रिय मानवाधिकार आयोगको वार्षिक प्रतिवेदन कानुन, न्याय तथा मानवाधिकार समितिमा जाने गरेको छ। तर अचम्म के भने संघीय संसद सुरु भएता यस समितिले आयोगको कुनै पनि प्रतिवेदनमाथि छलफल गरेको छैन। समितिका कर्मचारीले यसो हुनुमा समयको अपर्याप्तता भनेका छन्। सबैभन्दा धेरै आयोगका प्रतिवेदन महिला तथा सामाजिक समितिमा पुग्छ। राष्ट्रिय महिला आयोग दलित, समावेशी, आदिवासी जनजाति, मधेसी, थारू र मुस्लिम आयोगको वार्षिक प्रतिवेदनमाथि यही समितिमा छलफल हुने हो। तर समितिले अहिलेसम्म मधेसी, मुस्लिम, थारू, समावेशी र महिला आयोगको 2075-76 को वार्षिक प्रतिवेदनमाथि मात्र छलफल गर्न सकेको छ। 3 वर्ष अघिकै प्रतिवेदनमाथि त आधा मात्र छलफल गरेको समितिले त्यस यताका प्रतिवेदनतिर आँखा समेत लगाएको छैन। संसदप्रति उत्तरदायी हुने भनिएका संवैधानिक निकायका प्रतिवेदनमाथिको छलफललाई संसदीय समितिहरूले खासै प्राथमिकता दिँदैनन्। संवैधानिक निकायका प्रतिवेदनमाथि संसदीय समितिको चासो नै नरहेको छलफलमा प्राथमिकता नदिनुबाट स्पष्ट हुन्छ। संसदीय समितिको उपेक्षाले संवैधानिक निकायमा भइरहेको अनियमितता छानबिनबाट बाहिरै रहन पुगेका छन्। राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिका पूर्व सभापति परशुराम मेगी गुरुङलाई हामीले संवैधानिक आयोगका प्रतिवेदनमाथि संसदमा किन छलफल हुँदैन भनेर सोधेका छौँ। यत्रो चाहिँ संवैधानिक आयोगहरूले प्रतिवेदन बुझाउने, अरू संस्थाहरूले प्रतिवेदन बुझाउने, तर त्यो चाहिँ औपचारिकतामा मात्रै सीमित हुने यो परिकल्पना चाहिँ संविधानले गरेको होइन।
र यो यसो हुन दिन पछाडि चाहिँ हाम्रो संसद कै र संसदका सम्बन्धित विषयवाद क्षेत्रका समितिहरूको जसलाई हामी मिनी संसद पनि भन्ने गर्छौँ त्यसको चाहिँ गम्भीर चाहिँ कमजोरी हो। मैले क्रिटिकल्ली भन्नुपर्दाखेरि संविधानमा त्यो व्यवस्था र संसदको नियमावलीमा समेत चाहिँ के छ भन्दाखेरि तत्तत् विषयवाद क्षेत्रका प्रतिवेदनहरू सम्बन्धित समितिहरूले त्यसका चाहिँ प्रत्येक मुद्दाहरूमाथि छलफल गर्ने, सम्बन्धित संवैधानिक निकायका पदाधिकारीहरूलाई संसदमा बोलाउने, त्यसमाथि छलफल गर्ने र आएका निष्कर्षहरूलाई चाहिँ के छ भन्दाखेरि सभाको बैठकमा प्रस्तुत गर्ने र बैठकबाट चाहिँ सरकारलाई र सम्बन्धित क्षेत्रलाई चाहिँ निर्देशन दिन सक्ने समेत अधिकार चाहिँ संसदको छ। त्यसो भएको हुनाले त यो वास्तवमा अहिले यो 20मा जुन हिसाबबाट यो संसदबाट यो 5 वर्षीय कार्यकालमा जति यो क्षेत्रमा काम हुन पर्थ्यो त्यो हुन नसकेको कुरा यथार्थ हो। यस्तै संवैधानिक कानुनका जानकार हर्क रावललाई संवैधानिक निकायका प्रतिवेदनमाथिको छलफललाई संसद र संसदीय समितिमा प्राथमिकता नदिइनुलाई कसरी लिने भनेर सोधेका छौँ। यो चाहिँ संसारमा यो पार्लियामेन्ट्री सिस्टममा ओभरसाइट अफ कमिटी अफ पार्लियामेन्ट भनेर भनिन्छ होइन। पार्लियामेन्ट्री समितिहरू हुन्छन्, पार्लियामेन्टलाई विभिन्न विषयका समितिहरू हुन्छन् र ती समितिहरूले पार्लियामेन्टमाथि जनताको सार्वभौमिकता प्रयोग गर्ने क्रममा सारा इन्स्टिट्युसनहरूमाथि आफ्नो चेक गर्छन्, ब्यालेन्स गर्छन् र त्यसलाई करेक्सनका मेजर्सहरू गर्छन् भनेर। अझ पहिला त तपाईँको जो एम्बुसमेन्ट भन्ने शब्द छ नि हो, यो एम्बुसमेन्ट चेकिङ गर्ने भन्ने कुरो यो पहिला स्क्यान्डिनेभियन कन्ट्रीहरूमा पार्लियामेन्टका कमिटीहरूले त्यो काम गर्थे। यसरी यसको जन्म भएको संसारको इतिहास देखिन्छ र त्यो पार्लियामेन्टका कमिटीहरूले हरेक संवैधानिक निकायका तर्फबाट भएका प्रतिवेदनहरूमाथि छलफल गरी त्यसका कमी कमजोरी औल्याएर त्यसको 1, 2, 3, 4 र पिरियडिक रूपले गर्नुपर्ने समाधानहरू निर्क्यौल गरेर राज्यका निकायलाई गर्न बाध्य पार्ने र नगरेको ठाउँमा तपाईँको के भन्दाखेरि फेरि कानुन र मेजर्सहरू जे बन्नुपर्छ र तपाईँको के भन्दाखेरि दण्डका सिद्धान्तहरूको अन्तर्गतको पनि गर्नुपर्ने दायित्व उनीहरूको हो। त्यो दायित्वबाट पार्लियामेन्टका कमिटीहरू पनि फेल भएको देखिन्छ, होल पार्लियामेन्टले पनि त्यसमा आफ्नो काम गर्न नसकेको देखिन्छ र साथसाथै तपाईँका के अरे अरू गभर्मेन्ट इट्सेल्फ पनि गभर्मेन्टले पनि जो इनिसिएसन लिनुपर्ने हो त्यो पनि गर्न सकेको देखिँदैन। अब यसको मोटामोटी कुरो के देखिन्छ अर्को एङ्गलबाट हेर्नुहुन्छ भने, एक, पार्लियामेन्ट्री कमिटीहरू इफेक्टिभली काम गर्न सकेका छैनन्, सफल हुन सकेका छैनन्। अर्को के भने उनीहरूमा प्रोपर पोलिटिक्समा नेपालमा तपाईँको के भन्दाखेरि प्रोफेसनलिजम छैन। पोलिटिक्सलाई प्रोफेसन चाहिँ बनाइदिए, कमाउ धन्दा बनाइदिए, तर पोलिटिसियनहरू प्रोफेसनल हुनुपर्छ, ज्ञान सिपले उनीहरू भरिपूर्ण हुनुपर्छ भन्ने कुरो फेरि सिकेन। त्यस कारणले ज्ञान सिपको पनि उनीहरूको कमी छ। संवैधानिक निकायहरूले बुझाउने प्रतिवेदनमा ती निकायका फेहरिस्त हुन्छन्। राम्ररी अध्ययन गर्ने हो भने ती प्रतिवेदनबाट अनेक व्यथिति र अव्यवस्थाका कडी भेटिन्छन्। तर संसद र विषयगत समितिको चासो यतातिर कहिल्यै पर्दैन। जे जस्ता बहाना बनाएर टारे पनि यसले संसदीय अक्षमता पुष्टि गर्छ। नीति निर्माताहरू यस्ता विषयमा जति सुस्त र चिसा हुन्छन्, व्यथितिको दौड उति द्रुत हुन्छ। सांसदहरूले यति मनन गर्न जरुरी छ, कतै हामी नै व्यथितिका सारथी त बनिरहेका छैनौँ।